आज भने हामी नेपालमै बसेर सानोदेखि ठुलोसम्म घरेलु उद्योगहरू सञ्चालन गर्न चाहिराख्नु भएको छ भने जुनसुकै व्यवसायको लागि आवश्यक पर्ने सम्पूर्ण मेसिनहरूको बारेमा सम्पूर्ण जानकारी समेट्ने प्रयास गर्नेछौँ। नेपालमा के कस्ता मेसिनहरू उपलब्ध रहेका छन्, तिनीहरूको मूल्य कति पर्छ, फिचर्स के छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्र। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा के कस्ता मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी लिनतर्फ। यसै क्रममा भने अहिले भने हामी बालकोटमा सञ्चालनमा रहेको चेन्जिङ नेपालमा आइपुगेका छौँ, जुन चाहिँ मेसिन विक्रेता रहेको छ। चेन्जिङ नेपाल धेरैलाई थाहा पनि छ। के कस्ता मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी लिनतर्फ लागौँ। नमस्कार, म चेन्जिङ नेपालबाट विकास निरौला। हामीसँग चाहिँ साना व्यवसायदेखि लिएर मझौला व्यवसायदेखि लिएर ठुलो व्यवसायको सबै खालको उपकरण छन्। त्यही क्रममा तपाईँलाई म यहाँ देखाउँदै जान्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो हामीसँग यो सानो प्लास्टिकलाई पाउचलाई प्याक गर्ने यो ब्यान्ड सिलर मेसिनहरू छन्। यहाँ हेर्न सकिन्छ होइन, ब्यान्ड सिलर मेसिन छ। त्यस्तै यो पिठो मुस्ने मेसिन भयो। त्यसपछि यहाँ हेर्नुहुन्छ पेपर प्लेटको, सालको दुना टपरीको लागि चाहिने डाई, सबै साइजका डाईहरू छन्। हामीसँग मोटरहरू पनि एभाइलेबल छन्। सँगसँगै यता किमा बनाउने मेसिन, पपकर्न बनाउने मेसिन, ससेज बनाउने मेसिन, यो वाफल रोटी भन्छ क्या, आइसक्रिमको रोटी बनाउने मेसिन वाफल भन्यो। त्यस्तै तपाईँको मासु काट्ने मेसिन, आइसक्रिमको मेसिन, मसलाका मेसिन, आलु चिप्सको मेसिन, ड्राई गर्ने तपाईँको स्याउ सुन्तलादेखि लिएर तपाईँको मासुदेखि लिएर मसला सबै ड्राई गर्ने मेसिन, साथसाथै तपाईँको मोमो बनाउने मेसिन। सधैँजसो आज पनि हामी तपाईँहरूलाई चाहिँ चेन्जिङ नेपालमा पाउने कस्ता कस्ता मेसिनरीहरू पाउँछन् त्यो सम्बन्धी जानकारी दिन क्रममा आज चाहिँ हामी यो लसुन, अदुवा, लसुन जुन तपाईँको दैनिक रूपमा युज हुन्छ त्यो मध्ये चाहिँ हामी लसुनलाई कसरी केलाउने, कसरी प्रशोधन गर्ने र बजारसम्म कसरी लाने भन्ने चाहिँ तपाईँहरूलाई केही जानकारी दिन गइरहेछौँ। यो लसुनको व्यवसाय भनेको नेपालको लागि एकदम इमर्जिङ व्यवसाय हो। धेरैमा तपाईँले नेपालमा भनेको 4वटा 5वटा भन्दा व्यवसाय खुलेकै छैन र यो व्यवसाय भनेको तपाईँले अझै पनि लगभग 1-2 वर्ष चाहिँ यो व्यवसाय गर्दाखेरि पनि कुनै हाई कम्पिटिसन नहुने चाहिँ हामीले देखेर चाहिँ आज तपाईँलाई एक यसको बारेमा जानकारी गराउँदैछु होइन। तपाईँहरूले यहाँ ब्याकग्राउन्डमा यहाँ हेर्दै गर्नुभएको भनेको यो सबै लसुन छोडाउने मेसिनका पार्ट्सहरू हुन् होइन। त्यसमा भनेको सुरुमा हामीलाई चाहिने भनेको लसुन भनेको बजार के अरे मार्केटबाट आउँदा फार्मरबाट आउँदाखेरि चाहिँ तपाईँको पोटीमा आउँछ है, पोटीमा आउँछ। त्यो पोटी लसुन चाहिँ हामीले यहाँ हालिदिइसकेपछि चाहिँ यसले के गर्छ भने पोटी फुटाएर चाहिँ सिङ्गल लसुन चाहिँ तल झारिदिन्छ है। भनेपछि यसलाई हामीले भन्दाखेरि पोटी फुटाउने मेसिन भन्नु पर्यो। पोटी फुटाउने मेसिन लसुनको यहाँ हालिदिएपछि तल झऱ्यो है। यो मेसिनको क्षमता भनेको 1 घन्टामा यसले भनेको तपाईँको 150 केजीदेखि 200 केजीसम्म पोटी फुटाउने काम गर्छ। अब पोटी फुटाइसकेपछि चाहिँ के हुन्छ भन्दा लसुन भनेको ल्यासल्यासे आइटम हो। ल्यासल्यासे आइटम भनेको यसको बाहिरको बोक्रा भनेको चाहिँ ड्राई, कम्प्लिटली ड्राई भएको हुँदैन। ड्राई नभएपछि के हुन्छ भन्दाखेरि त्यो बाहिरको बोक्रा निकाल्नलाई एकदमै गाह्रो हुन्छ क्या, पिलिङ गर्न एकदमै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले केही समयको लागि चाहिँ ड्राई गर्नुपर्छ क्या। ड्राई पनि एकदम हाई ड्राई होइन, एकदम लो टेम्परेचरमा ड्राई गर्नुपर्छ। ड्राई गरेपछि के हुन्छ, लसुनको बाहिरको बोक्रा चाहिँ सहज रूपमा चाहिँ पिल हुन्छ। अब तपाईँलाई म ड्रायर देखाउँछु, यता आउनु त। ड्रायर मेसिन है, यो ड्रायर मेसिन चाहिँ तपाईँको हामीले यो चाहिँ 10वटा ट्रे भएको ड्रायर मेसिन हो। यो चाहिँ ट्रे तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ होइन, यहाँबाट देखिन्छ ट्रे। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लसुनलाई चाहिँ एउटा ट्रेमा एराउन्ड तपाईँको 5 केजी जस्तो अट्छ क्या। 10वटा ट्रेमा 5 केजी अट्दाखेरि 50 केजी भयो। 50 केजीलाई सुक्ने टाइम भनेको लसुनको कन्डिसन हेरेर 15 मिनटदेखि 20 मिनट, त्यसरी हेर्दा 1 घन्टामा यसले लगभग 100 केजी चाहिँ सुकाउन सक्ने भयो। र यसमा चाहिँ हामीले के जान्नु पर्यो भने लसुन मात्रै नसुकाएर अदुवा पनि सुकाउन सकियो, बेसार पनि सुकाउन सकियो। तर अहिले स्पेसल यसलाई चाहिँ यो मेसिन चाहिँ हामीले लसुन सुकाउनलाई हो। लसुन हामीले किन सुकाइरहेको छौँ, यसलाई चाहिँ पिलिङ गर्न सहज होस् भनेर हामीले सुकायौँ। अब सुकाएर हामी यसलाई निकाल्छौँ। अब लसुन निकालेर हामी के गर्छौँ, अब मेन पिलिङ गर्ने मेसिनमा चाहिँ लान्छौँ है त। अब पिलिङ गर्ने मेसिनमा जाउँ। अब ड्रायर मेसिनबाट निस्किसकेको लसुनलाई चाहिँ हामीले यो जुन तपाईँको मेन गार्लिक पिलिङ मेसिन भने यो हो, यसमा चाहिँ हामीले यहाँ माथिपट्टि चाहिँ हामीले गार्लिकहरू लसुनलाई हाल्छौँ। लसुनलाई यसमा हालेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसले पिलिङ गरेर चाहिँ यहाँ तलबाट निकाल्छ है, तलबाट निकाल्छ। अनि यो मेसिनको क्षमता भनेको 1 घन्टामा यसले 100 केजीसम्म चाहिँ पिलिङ गर्न सक्छ। अब पिलिङ भएको चाहिँ सबै लसुन भनेको त सबै पिलिङ भएर निस्किँदैन, किनभने कुनै राम्रोसँग सुक्या होला, कुनै नसुक्या होला। त्यसलाई सेग्रिगेट गर्नुपर्छ। सेग्रिगेट गर्नलाई हामीले यहाँ ठाडो परेको कन्भेयर हेर्न सक्नुहुन्छ। यो 10 फिटको एउटा कन्भेयर दिन्छौँ हामीले। यो कन्भेयरमा चाहिँ सामान झर्छ, सामान झरेर सरर बाहिर निस्केपछि चाहिँ त्यहाँ चाहिँ कुन चाहिँ पिलिङ भएको त्यसलाई चाहिँ हामीले सेग्रिगेट गरेर फेरि यही मेसिनमा हाल्न सकिन्छ।
अब मान्छेलाई के हुन्छ भने बिजुलीको कुराहरू हुन्छन्, बजेटको कुराहरू हुन सक्छन् हैन। बिजुली बजेटको कुरा गर्दाखेरि पहिले बिजुलीमा हामी जाउँ। यो मेसिनहरू सिंगल फेजको भए पनि हामीलाई चाहिँ यो मेसिन चलाउन कम्प्रेसर चाहिन्छ, एयर कम्प्रेसर चाहिन्छ। एयर कम्प्रेसर भनेको सानो एयर कम्प्रेसरले हुँदैन, कमसेकम 500 लिटरको एयर कम्प्रेसर चाहिन्छ जुन चाहिँ 3 फेजमा चल्ने हो। त्यो भएर हामीले चाहिँ यो ठुलो व्यवसाय भएको कारणले गर्दाखेरि बिजुली अनिवार्य 3 फेज चाहिन्छ र 3 फेज पाउनको लागि भनेको अहिले गाह्रो छैन, पहिले जस्तो गाह्रो छैन, सहज रूपमा पाउन सकिन्छ। अब बजेटको कुरा हेरौँ, बजेटको कुरा हेर्दाखेरि भनेको गार्लिक पिलिङमा भनेको यो ठुलो हो, 100 केजी प्रति घन्टा भनेको त तपाईँको 10 घन्टामा त झनै 1 टन प्रोसेस गर्न सकिन्छ भनेपछि चाहिँ यसको बजेट भनेको नि तपाईँको एराउन्ड तपाईँले बुझ्नु पर्यो भने कति भने एयर कम्प्रेसर बाहेकको मैले कुरा गर्दैछु लगभग तपाईँलाई 5 लाखदेखि 5.5 लाखको बिचमा पर्छ। र एयर कम्प्रेसर भनेको हामीले यही नर्मली बजारमा पाइन्छ त्यो भनेको 1.5 लाख रुपियाँ जस्तो पर्छ भने चाहिँ लगभग तपाईँले 7 लाख एराउन्डको बजेट भयो भने चाहिँ यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र यत्रो धेरै बजेट किन भन्दाखेरि हामीले मेसिन पनि यसमा 4 वटा लगाएको हुन्छ, क्षमता पनि बढी हुन्छ र प्लस यसमा मार्केट पनि हामीले हेर्दा स्योर एन्ड सर्टेन मार्केट देखाएको छौँ। तपाईँहरूले आफूले बुझेर पनि गर्न सक्नुहुन्छ। लसुन कहाँ पाउने, के कस्तो खालको लसुन ल्याउने भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई भेटघाट भएको बेलामा हामीले सबै कुराहरू बुझाइहाल्छौँ होइन। त्यो हुँदाखेरि यो सहज छ, चलाउनु पनि सहज छ, मार्केट लिन पनि सहज छ र यसको मेटेरियलहरू भने पनि सहज रूपमा चाहिँ फार्मरबाट या त मार्केटबाट चाहिँ लिन सकिन्छ र राम्रो आम्दानी गर्ने चाहिँ एउटा नयाँ बिजनेस हो। यसको बारेमा तपाईँले अवश्य एकचोटि सोचेर मार्केट चाहिँ स्टडी गर्नु होला, बुझेर एकचोटि आउनु होला। ट्रेनिङको कुराहरूमा भनेको यो मेसिनको डेलिभरी हामी नै गर्छौँ। तपाईँको ट्रेनिङहरू कसरी चलाउने, हरेक मेसिन कसरी चलाउने, के गर्दा कसरी बिग्रिन्छ, के गर्ने भन्ने पनि हुन्छ। प्लस हामीले त कतिजनालाई त्यो सिङ्गल फेजको मेसिनहरू चाहिँ हामीले यी ट्रायल पनि देखाएर हुन्छौँ क्या। एक्जाम्पल यहाँ अस्ति एकजना सर आउनुभयो, योभन्दा अगाडि पनि एउटा बिक्री भएको त्यो सर आउनुभयो, त्यो सरलाई पनि हामीले यहीँ ट्रायल गरेर पनि देखायौँ होइन, ट्रायल गरेर देखाउँछौँ। त्यस्तो पनि व्यवस्था छ। ट्रेनिङ सेटअप मेन्टेनेन्सहरूमा चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, सबै हामीले टोटल्ली हेर्छौँ, त्यो प्रब्लम हुँदैन। र यसको लागि आफ्टर सेल्सको लागि चाहिँ अब भनेको बेला नआउने हो कि समस्या आइरहने हो कि भन्ने हुन्छ। त्यसमा यो मेसिन भनेको कस्तो छ भने एकदमै लो मेन्टेनेन्स मेसिन हो, समस्या एकदमै कम आउँछ, आइहाल्यो भने पनि हामीसँग टेक्निसियनहरू एभाइलेबल छन्। र जुन पनि टेक्निसियन गइरहनु पर्ने मेसिन पनि छैन, फोनबाट यसो गर्नु भन्दाखेरि पनि सहज रूपमा सेटअप हुने चाहिँ यो व्यवसाय हो। यो बाहेक अरू मेसिन कुन पाउँछ हामीसँग चाहिँ? यो बाहेक भनेको विभिन्न मेसिनहरू छन्, जस्तै तोरीको मिल भयो, राइस मिल भयो, यो गोबरलाई सुक्खा गर्ने मेसिन, साबुन मिलदेखि लिएर धेरै नै व्यवसायहरू हामीसँग छन्। आउँदो दिनमा हामी तपाईँलाई अवश्य पनि यो भिडियोहरू बनाएर देखाउनेछौँ। हाम्रो अफिस चाहिँ चेन्जिङ नेपाल यो बालकोट चोकको रागिनी हाइटमा अवस्थित छ। तपाईँहरूले सिधा गुगल गरेर या त हाम्रो नम्बर यहाँ स्क्रोलमा देखाइरहेको नम्बरमा पनि कल गरेर सिधै सम्पर्क गरेर आउन सक्नुहुन्छ र मेसिनको बारेमा अझै मजाले फिजिकल्ली हेरेर अझै मजाले बुझेर चाहिँ व्यवसाय गर्न सक्नुहुनेछ। हामीसँग चाहिँ अब सानो व्यवसाय गर्ने दिनमा चाहिँ लगभग 40-50 केजी मात्रै लसुन मात्रै चाहिनको लागि पनि हामीसँग यो मिनी गार्लिक पिलर छ। यो मिनी गार्लिक पिलर चलाउनलाई एकदमै सहज, बिजुलीमा जोडिदिनु, अन गरिदिनु, माथिबाट लसुनको पोटी हालिदिनु, सर यसले पिलिङ गरेर निकाल्छ है, हेर्न सक्नुहुन्छ। तर यो सानोको चाहिँ राम्रो पक्ष के हो भने सानो स्पेसमा पनि गर्न सक्यो, थोरै पनि गर्न सक्यो। नराम्रो पक्ष भनेको के हो भने साना लसुन हुन्छ, 2 खालको लसुन हुन्छ कि, एउटा मोटो लसुन, एउटा एकदम पातलो सानो लसुन हुन्छ। यो मेसिनले गर्ने चाहिँ ठुलो लसुनलाई चाहिँ एकदम पर्फेक्टली काम गर्छ, 90% एफिसियन्सी छ भने सानो लसुनलाई चाहिँ 60% एफिसियन्सी छ यो सानो मिनी गार्लिक पिलरको चाहिँ।